तपाईँले अघि नैतिकताको पनि कुरा उठाउनु भएको थियो म तपाईँकै कार्यकाललाई पुनः एकपटक स्मरण गराउन चाहन्छु जसरी तपाईँले राजीनामा दिनुभयो अडियो प्रकरणमा तपाईँकै पार्टीका नेता गोकुल बास्कोटाले पनि राजीनामा दिनुभयो होइन भरे त्यो कतै लिखित भेटिएको थिएन त्यो बोलीकै भरमा होइन तपाईँले पनि आफ्नै अभिव्यक्तिलाई नै मानिसहरूले गलत तरिकाले बुझे भनेर नैतिकताको आधारमा राजीनामा दिनुभयो अहिले गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो कि पर्थेन यसमा चाहिँ म कुनै निकाय वा कुनै व्यक्ति हुँदैन तिम्रो नैतिकता चाहिँ भनिदिने कुनै हुँदैन त्यो स्वयं आफ्नो अन्तर हृदयले भन्छ त्यो कुरा चाहिँ होइन त्यो चाहिँ तपाईँको चाहिँ प्रश्न उठे पछाडि लोकतन्त्रमा लोकतन्त्रको ब्युटिनेस भनेको उत्तर जरुरी छ र उत्तर चाहिँ मैले त्यो तहमा जानुपर्ने होइन होला भन्ने उहाँलाई लाग्यो भने उहाँ त्यो तहमै बसिरहनुहुन्छ हो अब म माथि प्रश्न उठिहाल्यो भनेर जाने हो भने त उहाँको आफ्नो हृदयले आफैले डिसिजन गर्ने कुरा हो त्यो कसैले भनेर वा कसैले दबाब दिएर हुने विषय होइन